So hello guys, welcome back to another video. And guys, आज चाहिँ हामी नवग्रह को आम भन्दा चाहिँ यहाँ मामु एउटा मामु होइन्छ एउटा ठुलो मामु होइन्छ एन्ड मामा अनि बहिनी त्यहाँ हेर्नुस् यहाँ नवग्रह ग्रह यो ग्रह चाहिँ यहाँ तल कस्तो भ्यू हो खतरा. देन गाइज हामी चाहिँ अहिले बिहान 6 बजे 7 बजेतिर हिँड्न 7 बजे हो क्या हामी हिँडेको. एन्ड गाइज यो चस्मा नयाँ चस्मा लिएर हिँडेको मैले. एन्ड अब हामी उता जाँदैछौँ गाइज. म चाहिँ के हेलिकप्टर आए जस्तो किनकि उता तल हेलिकप्टर हेलिप्याड छ. म अब चाहिँ त्यहाँ हाल्न म देखाइदिन्छु अलिपछि त्यहाँ फोटो हालेर. एन्ड गाइज नवग्रहको के अरे यहाँ पूजा गर्ने हो. अब हामी अब पूजा गरेको के अरे टिका लगाम. अनि यहाँ घाम चाहिँ खतरा टनटन्टे घाम. अनि अब हो त्यहाँ पूजा उता पूजा गरेर आएपछि यहाँ ग्रहमा पूजा गर्ने रे. एन्ड गाइज हामी चाहिँ मामाको ट्याक्सीमा आएको भन्दा चाहिँ योमा बिगन मामाको होइन. बिगन मामा चाहिँ हामी एन्ड हामी अलिपछि भन्दा अब हामी ट्याक्सी देखाउँछ हाम्रो. एन्ड गाइज सिडीहरू चाहिँ गाइज हेर्नुहोस् कस्तो राम्रो आएको खाम. गाइज हेर्नुहोस् गाइज देखेन क्या अरे गाइज साह्रै देखेन क्या है. अनि त्यहाँ चाहिँ यहाँ चाहिँ रोडमा आउँथ्यो हेर्नुहोस् शौचालय जाने बाटो. यहाँ चाहिँ हेर हल्ला आएको म अगाडि हिँड्छु खै. यहाँ बहिनी मामा के छ अनि यहाँ चाहिँ अब हामी उता पूजा आएपछि यता जानुहुन्छ. यहाँ हेर्नुहोस् भ्यू हेर्नु भ्यू. मामा हजुर अगाडि हुन्छ मामलाई चाहिँ अगाडि पठाइदिउँ. एन्ड गाइज हेर्नुहोस् भ्यू यताको भ्यू पनि. यो स्कुल के हो नि स्कुलको नाम यो स्कुल अरे गाइज बन्द हो कि यो चल्छ अहिले अहिले बन्द भयो अरे गाइज. भ्यू हेर्नुहोस् गाइज त्यहाँ चाहिँ उता तल घर बनाउनु लगाएर चाहिँ अथवा अनि त्यहाँ तल घर बनाउनु लगाएर चाहिँ गाइज यहाँ छ स्कुल. यो त होइन होला नि यहाँ चाहिँ भित्र अलि राम्रै छ योगा ठाउँ जस्तो नि हो. श्री भवानी आधारभूत विद्यालय यहाँ चाहिँ भेट्नु भयो अब उकालो. यहाँ ब्याक भ्यू अफ स्कुल हो. त्यहाँ रुकेर नि कस्तो गोलो त्यो रुक्यो अथा गर्मी भएर कस्तो भयो भाइ. यहाँ रोकेर बाटो चाहिँ हो त्यो उ त्यो बाटो हो नजाने हजुर कोलाई थाहा छैन हो त्यो उ त्यो देशमा नि हो त्यो बाटो हो त्यहाँबाट. एन्ड गएर पहिला अर्जुन चौबारी आउने. अर्जुन चौबारी कताबाट आइन्छ भन्दा हेलुको अलि तलबाट आउने. आएपछि अर्जुन चौबारी आएर अनि अर्जुन चौबारी सिधै माथि हिँड्दैपछि पुग्यो. अनि यहाँ अलि यस्तो रहेछ यस्तो अनि हिँड्दैन बचेको क्या चाहिँ मन्दिर हिँड्दा त कताबाट हिँडेको ठुलोमा उता बाटो बनाउँदै हिँड्छ. यता अफ रोडिङ हान्नु पर्दो रहेछ. गाइज उठु कस्तो कोपेको हो यता हिँड्नु के हो यो सबै नमस्कार. हेर्नुहोस् के हो यहाँ के लेखेको
देखेन क्या अहिले घाम धेरै भएर मन थकेर यति हिँड्दैन होइन पुगिदियो हाल्यो अब भनेको यस्तो ठाडै बाटो हो अब पुग्यो यहाँ बसाउन गइदिएको छु त थकेला गाइज ड्रम छ त्यो ड्रम थाहा छैन कहाँ ओभरटेक बदन चल रहा है अच्छा कौन है मंदिर से आ गई ये माथि को मंदिर हो माथि पछि देखा रहा है हैन मजा उता नि क्या हामी यहाँ पूजा चाहिँ अलि धेरै सामान धेरै लगाइला डान्स घुम्ने रहेछ त धर्नमा बस्यो यहाँ चाहिँ बाजा हामी जत्रो त के होला अलि 1-2 क्लास ठुलो होला सायद Guys, look at the view. हजुरहरूले कोले त्यो हेचारीको भिडियो हेर्नुभयो हेचारीको भिडियो हेचारीकै बाटोतिर यता हामीखेरि पसिना कति आएको जस्तै गर्मी रहेछ कि जस्तो घुम्दै जान्छ अथवा यस्तो घुम्दै जाने रहेछ बिच सिट राख्दो रहेछ बेन्च हेर्नुहोस् ऊ त्यो बाटो हो गाइज A beach the right. The guy back to the beach there, huh? के गरेर होइन ठुलोमा त्यो हो जो बाटो ट्याक्टर लानु हुने रे त्यसका गाडी के हुन्छ त नि त्यहाँ ट्याक्टरको सामान राख्छ कि बाबु त भित्र अब हामी पुरै यता घुमेर यता भित्र बस्नु हेलो गाइज भ्लग चाहिँ अलि लामो हुन्छ क्या गाइज अब चाहिँ म उता मैले अहिले भन्छु त्यो मन्दिर जाँदैछु अनि गाइज यहाँ पहिला यहाँ खतरा यहाँ घन्टी रहेछ कि गाइज भल्ल देख्यो खतरा लाउ इट्स लाउ चाहिँ यस्तो मजा देखाएको गाइज चाहिँ माग्नु जाने अब जाने चाहिँ गाइज हाइस लाग्छ यहाँ एउटा बुवा हुनुहुन्छ त्यो बुवालाई लगाइदिनु थियो म यहाँ गएर बस्छु यहाँ यहाँ गएर बस्छु अनि गाइज के गरेर त जाने होला रिक्स नआइदिएन फेरि के पाप साप लाग्यो भने
यहाँ बस्ने ठाउँ रहेछ हो कि होइन बस्ने ठाउँ यो गाइज बस्ने ठाउँ यस्तो खतरा कुल ओके कति चिसो रहेछ गाइज हेर्नुहोस् भ्यू एन्ड गाइज हामी चाहिँ यहाँ प्लान मलाई पनि थाहा छैन गाइज प्लान भनेको कसरी हो म सुतिरहेको थिएँ अनि मामुले बोल्छ रहेछ ठुलोमाहरूसँग है अनि बोल्दा ठुलोमा चाहिँ त्यो मैले देखाएको नि हो त्यही ठुलोमा अनि ठुलोमाहरूसँग बोल्छ रहेछ अनि नगएर अगाडि जाने भएछ ठुलोमाहरू अनि के अरे अनि हामीलाई नि हिँड्नु भन्छु अनि हामी नि मैले उठ्ने त्यो नगएर जाने हो कि हिँड्नु भन्दा जाने हो भन्दै उठेर नुहाएर सर्लक्कै नुहाएर अनि ब्रस गरेर नुहाएर अनि चल्दै गएछ अब सबैलाई लाएर अनि गाइज उता हान्नुहोस् त्यहाँ कस्तो ब्लड राखेको उता त्यस्तो हो त्यो स्कुल अरे तर त्यो बन्द भएको स्कुल मलाई हन्टेड स्कुल भन्न लाग्थ्यो गाइज बन्द भएको भन्दैन कस्तो अब भर्खरै ब्लग अनि गाइज अलि लामो हुन्छ क्या लास्ट चाहिँ एन्ड चाहिँ हेरिदिनु लाइक सब्सक्राइब सेयर सबै साथ दिनु गाइज अहिले राम्रोसँग लाइक सब्सक्राइब सेयर हालिदिनु गाइज अनि गाइज ठुलोमा चाहिँ निस्किँदै हुन्छ अब त्यहाँ यहाँभित्र हुन्छ मैले भर्खर गएको थिएँ यो मन्दिर नौरा चाहिँ मन्दिर खतरा राम्रो छ यहाँ रविलाई पनि छैन नि आएको भन्छ त्यो हो कि होइन तर अनि गाइज हेर्नुहोस् यस्तै यो खतरा भ्यू गर्न यो त्यहाँ यत्रो हामी जतिको यहाँ एक दुई क्लास ठुलो होला तिनीहरूले उसमा बजाउने कि बाजा जानु भन्ने स्कुल पढ्दैन कि पढ्दैन तिनीहरू थाहा छैन पसिना कति आएको हो गाइज मलाई यिनीहरू सानो बोल्नु हाम्रो भित्रदेखि बहिन्छ यहीँ बस्दा कति राम्रो आवाज आएको छ गाइज सुत्नु भयो कि भएन गाइज अब चाहिँ राम्रो भ्यू हेर्नुहोस् त म यहाँ भ्यूको दिवाना भयो कि गाइज यस्तो खतरा भ्यू हो मेरो नयाँ चस्मा हेरे गाइज हेर्नुहोस् न फुल कतिको भन्छ उनीहरू रासिनिका नानीहरू ल्याइदिएको एन्ड गाइज हामी चाहिँ केमा आएको भन्दा सुन यहाँ यस्तो रहेछ कि अब हो त्यो बाटो देख्नु होइन हामीले कस्तो ब्लड हो त्यो बाटो दिनु भयो नि हो त्यो बाटो अलि यतै आउने यहाँ अनि यतै आएर अलि हिँड्दै आउने रहेछ हामी चाहिँ अलि यतै आयौँ अनि हिँड्दै त आयौँ अनि एउटा अटो के अरे उस आएर चाहिँ खाली उता गएको हो कि यता आएको थाहा भएन मलाई त फर्काइसकेको सिधा अनि त्यसमा झरेर हामी आइदियौँ गाइज सो नर्मल अनि गाइज अनि मामाहरू चाहिँ पछाडि नहेर्दै किनभने गाडी ठोकेर क्या अहिले यहाँ हाम्रो पछि एउटा इभी यहाँ छ त्यो इभी रोक्दैछ हाम्रो गाडीहरू ब्याक गर्न लाग्यो अनि त्यसलाई ठोकेछ र अनि घर अलि म्याटर भएको थियो गाइज यहाँ चाहिँ कति देरमा भ्यू हेर्नुहोस् है गाइज गाइज कस्तो खतरा भ्यू हो कि यहाँ चाहिँ अनि ठुलोहरू कता ठुलोमा खाइदिनु त्यहाँ रोड बनाएको कि कस्तो आवाज क्या के भनेर गाइज यतिकै चाहिँ अस्ति ल गाइज अहिलेपछि हल्ला म त्यहाँ त्यो मन्दिरमा त्यो नवग्रह भन्नेमा गएर म हल्ला देखाएको छु त्यहाँ चाहिँ नवग्रह भनेर एउटा
उसले देखेर मैले आउँदा गरे हो कि होइन त्यो कुनै थाहा छैन। त्यहाँ नवग्रह भन्ने नवग्रह थियो अनि यतापट्टि शनि त्यो के ग्रह हुन्छ नि हो त्यो थियो। एन्ड गाइज घाम कस्तो लहा सिरी हावा लहा गाइज कस्तो मजाले हावा लगाएको गाइज। आज लास्टी मजा आयो। चस्मा लाउँदा कस्तो अर्कै देखेको अनि अहिले चाहिँ कस्तो अर्कै देखेको अनि गाइज 0.5 बाट अनि कहाँ जान्छ गाइज टिका हेर्नुहोस् न कस्तो यार टिका अनि यो कस्तो भयो मुखै। यहाँ गर्मी भएर कस्तो भयो। यो चस्मा त लाउँदा लाउँदै सानो भयो। हेर्नुहोस् न ऊ त्यहाँ हेर्नुहोस् न कस्तो बादलको भ्यू कस्तो देखिन्छ। बादलको पनि छाया देखियो यार। हेर्नुहोस् न छाया कसको थाहा बादल यो फर्स्ट टाइम छ भाइ। तर साँच्ची गाइज यहाँ तर अझै जाडो महिनामा आउनुहोस् सटरडे हो यहाँ खोलिदिने ओपेनिङ। गाइज हामी चाहिँ पूजा गरेर आइसक्यौँ एन्ड गाइज छ हामी त्यहाँ माथि घुमेर आएको नि त्यहाँ भगवान् बाहिर अनि त्यही भएर गाइज अलि उठ्यो हुन्छ यताको आवाजले डिस्टर्ब नहुने। कस्तो कराएको यो ट्र्याक्टर यो माथि हो यस्तो घुम्दै अनि हजुरको मलाई थाहा छ। म त्यहाँ घाम आउँछ पसिना आएर होइन कस्तो आयो। छिटो जार टिका मिट्यो गाइज एकछिन। हेलो गाइज हामी चाहिँ अब हिँडेको त्यही त नि होइन हो त्यो पूजाहरू हेरेको है। अब हामी चाहिँ हिँड्यौँ घरतिर म यहाँ बेङ्गल खाँदैछु घरतिर हेरेको त्यो भिडियो खिचेको सबै त्यो यस्तो मात्रै देखाएको छ। त्यही हो खालि त्यही हो भिडियो यसको। हेर त्यही अहिले भिडियो गरेर हेर एउटा गतिलो हुन्न कि यस्तो देखाऊ ऊ त के देखाएको हो त्यही भनेको। गाइज हेर्नुहोस् अनि यहाँ के हो त मौरीको घर कति राम्रो छ। अहिले मैले देखाएको बाटो चाहिँ बल्ल अब बल्ल आयो अहिले मैले देखाएको बाटो हाँस्यो ऊ त्यहाँ माथि ऊ त्यही हो यो के अरे नवग्रहमा त्यही एउटा होला मैले देखाएको हो यही बाटो यो बाटो मैले हल्ला देखाएको। मामा अनि के खाना नखाइकन जाने गाइज अहिले हामीले केही मजेदार चिज देख्यो भने बल्ल मान्छेहरूले हामी चाहिँ यसरी हामी त्यही गरेर बस्छ नि बेला बेला अनि मैले त खुट्टा चुनेर लाग्छ अब खै भोलिपल्ट त घट्ने के कति हल्लुङ्गो हुन्छ अनि त्यही भएर मैले यसरी अया बैठे सुतिन
अस्ति नुहाउँदा नुहाउँदा त कच्चा के त्यो के अरे गाइज त्यो हावा उडेकोले अलि सुन्दैन क्या गाइज हजुरलाई नभन्नु कमेन्टै एन्ड गाइज थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो एन्ड गाइज म चाहिँ अब उहाँ गएर नि आइसकेको छु कपडा फेरि है एन्ड गाइज थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो एन्ड गाइज बाई बाई